हंगामा भो कसम हंगामा भो जादू चलायो तिमीले टुना चलायो तिमीले बैसको सुगन्ध कुना कुना चलायो तिमीले मन बिनाको धन ठुलो कि धन बिनाको मन बिनाको धन ठुलो कि धन बिनाको मन आकाशैमा उडी जाने हे चरी भन दुनियालाई नियाल्ने त आकाश पनि भन आकाशैमा उडी जाने हे चरी भन गोजीमा दाम छैन मेरो गोजीमा दाम छैन गोजीमा दाम छैन मेरो गोजीमा दाम छैन कान्छीलाई घुम्न लैजाऊ कि भन्छु गोजीमा दाम छैन कान्छीलाई घुम्न लैजाऊ कि भन्छु गोजीमा दाम छैन चिठी त लेखेँ मयूरको पगले पठाउन खाम छैन चाहन्छु मेरो अन्तर्वार्ता हेरिदिनु होला भन्न चाहन्छु लाइक कमेन्ट सेयर अनि यसै गरी फोकस नेपाललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु लाखौँ तारा बिर्से मैले जुनलाई देखेपछि लाखौँ तारा बिर्से मैले जुनलाई देखेपछि जुनलाई पनि बिर्से अहिले उनलाई देखेपछि उनलाई देखेपछि आँखुमु होइ कोही छैन संसारमै कोही छैन संसारमै कोही छैन संसारमै तिमी जस्ती राम्री कोही छैन संसारमै जहाँ शीतल हिमालको छाया छ त्यही मेरी मुटुकी माया छ म त यहाँ बिरानो देशैमा एक दिन फर्की आउने छु तिनले घर छाउने छु रुँदै मन बुझा छु यसैमा फोकस नेपाल जतिले हेरिराख्नु भएको छ मेरो इन्टरभ्यूलाई लाइक कमेन्ट सेयर गर्नुहोला अनि त्यसपछि फोकस नेपाललाई सब्सक्राइब गरिदिनु होला नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई म शक्ति कुमार गोदार अहिले तपाईँ फोकस नेपाल हेर्दै हुनुहुन्छ यति बेला म नेपालगञ्ज आइपुगेको छु हामी पश्चिमको यात्रामा थियौँ विभिन्न परिवारलाई स्थान दिइरहेका छौँ तपाईँले देखिरहनु भएको छ फोकस नेपालमा भिडियोहरू हेर्दै हुनुहुन्छ म अनुरोध गर्न चाहन्छु यी आइरहेका परिवारहरू एकदम विशेष विशेष परिवारलाई हामीले स्थान दिइरहेका छौँ लाइक कमेन्ट सेयर गरेर संसारभर रहनुभएको नेपालीसम्म पुऱ्याइदिनु होला अनिवार्य एउटा कमेन्टमा जनाइदिनु होला तपाईँलाई कस्तो लागिरहेको छ हाम्रो काम हाम्रो केही कमी कमजोरी हुन सक्छन् सबै कुराहरू हामी सिक्दैछौँ र सिकाउँदै पनि छौँ केही कुराहरू तपाईँहरूबाटै सिक्दैछौँ प्रतिक्रिया जनाइदिनु होला कहाँ कहाँ के कमी कमजोरी भएको छ यति बेला हामी नेपालगञ्जको बाँके नेत्रहीन सङ्घमा आइपुगेका छौँ एकदमै प्रतिभाशाली गायक भन्न रुचाउँछु म केही समय अगाडि निकै नै भाइरल हुनुभएका शिवराज बिका र उहाँको दाई विष्णु बिका हुनुहुन्छ शिवराज बिकालाई धेरैले चिन्नुहुन्छ उहाँको आफ्नै गीत छ भाग्य नेउपानेको शब्द र हरिलम सालको सङ्गीतमा किन यति धेरै रुन्छ मान्छे तपाईँहरूले निकै मन पराउनु भएको गीत मेरो व्यक्तिगत तर्फबाट पनि मलाई एकदमै मन परेको गीत हो यही गीतका गायक शिवराज बिका र उहाँको दाई हुनुहुन्छ विष्णु बिका दुवैजना एकदमै मिठो गाउनुहुन्छ म दुवैजनालाई स्वागत गर्छु केही कुराकानी गर्छु नयाँ गीतहरू सुन्नेछु पुरानो शिवराजकै गीत सुन्नेछु र पुरानो केही गीतहरू सुनाउनेछु यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु फेरि पनि सेयर गरेर सम्पूर्ण नेपालीसम्म पुऱ्याइदिनु होला दुवैजनालाई स्वागत छ है त हस् धन्यवाद के छ खबर शिवराजको के छ सुरुमा एकदमै ठिकै छ मेरो त हाम्रो त पहिलो भेट भयो के अरे होइन भेट हुन पाएको थिएन पहिलो पनि काठमाडौँतिर हुँदा पनि होइन यता दाईको के छ मेरो पनि एकदमै ठिकै छ ठिक छ होइन त अहिले के गरिरहनु भएको थियो आज त शनिबार विशेष के थियो हजुर आज चाहिँ यस्तै सर्सफाई गर्ने त यासीको इक्जाम आइरहेको छ यासीको तयारी तपाईँको यासी आइरहेको छ शिवको के छ पढाइ मेरो पनि ठिकै छ जस अब चैत गतिदेखि डिस्ट्रिक्ट लेभलको इक्जाम आइरहेको छ मेरो पनि त्यसैको तयारी गरिरहेको छु जस सुरुवातमै म यता शिवबाटै शिवकै आफ्नो गीत सुन्छु होइन त्यस पछाडि विष्णु दाईको चाहिँ एउटा गीत सुनाउँछौँ त्यसपछि बाँकी कुराहरू गर्नेछौँ शिवराजलाई सुरुमा आफ्नो गीत गाउन लगाउँ है त हजुर म आफ्नो गीत गाउन चाहन्छु किन यति धेरै
रुन्छ मान्छे नरुने त कुनै हुन्छ मान्छे किन यति धेरै रुन्छ मान्छे नरुने त कुनै हुन्छ मान्छे जन्मिँदा पनि रुँदै आयो यहाँ जन्मिँदा पनि रुँदै आयो यहाँ मर्दा अरूलाई रुवाई जान्छ मान्छे रुवाई जान्छ मान्छे थ्याङ्क्यु. कस्तो प्रतिक्रिया आयो शिवराज यो गीतबाट के भन्नुभयो? कमेन्ट हेर्दाखेरि धेरै राम्रा प्रतिक्रियाहरू आइरहेका थिए. जस नाइस सङ भेरी सङ गुड सङ भनेर लेख्नुभएको थियो. जस राम्रै कमेन्ट लेख्नुभएको थियो. अरूले चाहिँ के भन्नुभयो? चिनेजानेको साथीभाइले आफन्तले चिनेजानेको साथीले जस राम्रै भन्नुभयो. तर कति कतिले चाहिँ यो गीतको भिडियो ब्ल्याक एन्ड व्हाइटमा पनि आएको छ भन्नुभएको थियो. त्यसको बारेमा चाहिँ मैले पछि बुझाएको थिएँ. यो चाहिँ हामी दुःखको मा परेको यो गीत भएकाले यो भिडियो बनाउन हामी बाध्य भएको. एकदम खतरा डाइरेक्टर युवराज भाइबाले भिडियो खिच्नु भएको थियो. त्यसैले उहाँले कहाँ यस्तो यो कमी कमजोरी त हुनै सक्छ. हजुर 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 एकदम त्यो त बुझ्नुहुन्छ. बुझाउँदाखेरि अब कलर कलेक्सनहरूदेखि लिएर सम्पूर्ण कामहरू एडिटर डिरेक्टरको हुन्छ. एकदमै राम्रो छ भिडियो. हामीले हेर्दाखेरि चाहिँ एकदमै उत्कृष्ट भिडियो छ. अनि तपाईँलाई चाहिँ कस्तो लाग्यो गाइसक्दाखेरि? गीतमा आफूले केही कमी कमजोरी गरेँ जस्तो फिल भयो कि भएन? मैले कति पर्सेन्ट दिएँ होला, 100% दिएँ कि दिन होला, के जस्तो लाग्यो तपाईँलाई चाहिँ? अब त्यो त अब मलाई आफूलाई लागेको जस्तो त अब मलाई लाग्छ होइन. अब त्यो गीत त मेरो शब्दको होइन. त्यो गीत त अब हाम्रो आदरणीय सर भाग्यश्वरले लेख्नुभएको. अब उहाँलाई कस्तो लाग्यो, उहाँले पनि जस राम्रै प्रतिक्रिया दिनुभएको थियो. तर मलाई जहाँसम्म कस्तो लाग्छ भनेपछि हरि लम्साल सरको सङ्गीत अनि यसै गरी महाराज थापा सरको एरेन्जरको यो गीत बाजा लिएर त्यो भाकाले गर्दा एकदम राम्रो भयो जस्तो लाग्छ मलाई त आफूलाई त. जे होस् आफ्नो काम आफूलाई 100% सन्तुष्टि हुने भने त त्यसपछि कहाँ जाने त भन्ने कुरो पनि रहन्छ होइन. त्यो आफ्नो काम आफूलाई पुरै सन्तुष्ट त हुँदैन, पछि पछि फेरि सुधार्दै जानु पऱ्यो, केही कुराहरू परिमार्जित गर्दै जानु पऱ्यो होइन. हजुर हजुर शिवालाई पनि त्यस्तै फिल भएको थियो. हजुर हजुर अब यता दाईतिर जाउँ. विष्णुले चाहिँ कति भयो तपाईँले गीत सीत गाउन थाल्नुभएको? अरू गीत गाउनको अलावा के गर्नुहुन्छ? हजुर म गीत पहिल्यैदेखि गाउँछु. गीत गाउनु अलावा त गीत लेख्ने काम पनि हुन्छ. गीत पनि लेख्नुहुन्छ, गीत पनि गाउनुहुन्छ होइन. तपाईँलाई चाहिँ कुन विधा मनपर्छ गीत सङ्गीतमा चाहिँ विशेष? मलाई आधुनिक लोकगीत अथवा पप गीत? मलाई चाहिँ विशेष गरेर आधुनिक गीत मनपर्ने हो, साथसाथै लोकदोरीको पनि फ्यान हो. लोकदोरीको पनि फ्यान हो भनेपछि यता शिवबाट शिवकै गीत सुन्यौँ, अब विष्णुबाट चाहिँ कुनै एउटा लोकदोरीबाट सुरुवात गर्ने कि आधुनिकै सुनाउनुहुन्छ? हुन्छ लोकदोरी नै सुनाउँछु. एकदमै अहिले चर्चामा रहेको चर्चाको शिखरमा रहेको गीत. हे भाको एउटा जाले रुमाल फुल भरेको छैन, भाको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरातीमा बैना, पिरातीमा बैना, हे हे बराई हे बराई, सालको पातको टपरी हुनी हे बराई नहुनी सल्लाइको, तिम्रो माया कति छ कति हे बराई नलाऊ पछि हल्लाइ को, तिम्रो माया कति छ कति हे बराई नलाउ पछि हल्लाइको. हजुर यो गीत कसले गाएको थाहा छ तपाईँलाई? कुलेन्द्र विश्वकर्मा अनि विष्णु माझी, बसन्त थापाको लागि. ए बसन्त थापाको लागि, शिवराजले पनि थाहा रहेछ होइन. शब्द चाहिँ कसको थाहा छ कि छैन? शब्द चाहिँ थाहा भएन, शब्द मैले त्यस्तो सुनेको थिएन. एकचोटि नेपालको क्रिएट हुँदाखेरि त्यो लय मात्रै भनेको थिएँ, त्यही भएर मैले शब्द याद गर्न सकिनँ. शब्द सुन्नु भएन. हजुर हजुर म भनिए भने तपाईँले अर्को पटक मैले सोध्दा भन्न सक्छु. भन्नुहोस् एकदम मजाले. हजुर अमेरिकामा हुनुहुन्छ, एकदमै मिठो शब्द लेख्नुहुने आदरणीय नवराज पन्त दाजुको शब्द हो होइन. एकदमै मिठो शब्द लेख्नुहुन्छ. अर्को पटक मैले सोध्दा पक्कै पनि अब शिवराजलाई चाहिँ यो गीत आउँछ कि आउँदैन? आउँछ आउँछ. किन शिवराजको स्वरमा सुन्दा झन् कस्तो होला त होइन, सुनाइदिइहालौँ होला एकदम.
भएको एउटा जाले रुमाल फुल भरेको छैन, भएको एउटा जाले रुमाल फुल भरेको छैन, खेलै जान्छौ सानो तिमीले पिरातीमा बैना, पिरातीमा बैना, एहे बरै इहे बरै, सालको पातको टपरी हो नि हे बरै, नहुने सल्लाइको तिम्रो माया कति छ कति हे बरै, नलाउ पछि हल्लाइको सालको पातको टपरी हुनी हे बरै, नहुनी सल्लाइको तिम्रो माया कति छ कति हे बरै, नलाउ पछि हल्लाइको तिम्रो माया कति छ कति हे बरै, नलाउ पछि हल्लाइको। शिवराजले गाउँदा त आधुनिक भन्दा लोकदोरी पो मिठो सुन्यो त, के हो तपाईँलाई कस्तो लाग्छ? खै मलाई त्यस्तो लाग्छ, मलाई एकदम कस्तो भने जस्तो लाग्यो त है। हजुर हजुर, प्र्याक्टिस गरेपछि यस्तो भएको छ। फेरि मलाई त यो लोकगीतमा फेरि यो बेस्ट फेरि यसको भ्युज पनि बढी आएको छ, तिन करोड पुगिसक्यो। हजुर, 3 करोड पुगिसक्यो, एकदम सर्वाधिक सफल गीत हो। तपाईँलाई यस्तो खाले गीत म्याच गर्दो रहेछ, अब के छ सोचाइ छैन यस्तो खाले गीत छ किन नहुनु? मैले त्यही भएर त यो दोस्रो गीतमा नै चिसो चिसो धाराको पानी भन्ने एउटा लोक पप टाइममा निकाल्यो, म सोच बनाएको छु लोकदोरी। एउटा गाउँघरमा जन्मेको एउटा मान्छे भइसकेपछि लोकगीत नगाउने त कुरै भएन। फेरि हाम्रो गाउँको त्यो प्रवृत्ति नै लोकमा छ, तर वास्तवमा चाहिँ मेरो चाहिँ अवसर मात्र आधुनिक हो, त्यसैले मैले आधुनिक मन पराउनुको कारण मैले मेरो त्यही हो। तपाईँहरूको जन्म चाहिँ कहाँ भएको? घरहरू चाहिँ कहाँ? हाम्रो सल्यान, सल्यानमा भएको। सल्यानतिर त लोकदोरी पनि राम्रो बज्छ। हजुर हजुर हजुर। म पछिल्लो समय आएको एउटा गीत सोध्छु तपाईँलाई, आउँछ कि आउँदैन? तपाईँलाई यस्तो खाले गीत एकदम म्याच गर्दो रहेछ होइन, आउँदैन भने पनि केही छैन। पिरिम नलाउने भन्ने गीत आउँछ? हजुर, पिरिम नलाउने भन्ने गीत, दीपक शर्माको सङ्गीतको गीत। 3 वर्षमा 1 महिना नि गाउँमा नआउने भइगयो भइगयो तिमीसँग पिरिम नलाउने भन्ने गीत छ नि एउटा, सुन्नुभएको छ कि छैन? त्यो चाहिँ सुनेको छु। सुन्नुभएको छ? आउँछ कि आउँदैन? त्यो चाहिँ थोरै थोरै आउँछ, थोरै आउँछ भने भइहाल्छ। मैले त यो अकस्मात सोधेको, तपाईँलाई पहिला प्रिपेयर गर्न पनि लगाएको थिइनँ होइन। हजुर, मलाई त्यो भित्र त्यो फिल आयो जस्तो अब सालको पात गाउनुभयो, यस्तै लोक मेलोडीको गीत कुनै तपाईँले गाइदिनु भयो भने मिठो सुन्नेला भन्ने मनसायले भनेको। आउँछ भने थोरै गाइदिनुहोस्, अन्यथा अर्को गीत गाउँला, केही फरक पर्दैन। हजुर, यसको चाहिँ मलाई टुक्का आउँदैन, यो चाहिँ मैले त्यही पनि म मिलिन राई दिदीको त्योमा त्यो भएको हो, त्यही भएर म चाहिँ हल्का यसको शीर्षक मात्रै सुनाउन चाहन्छु। हजुर, स्थायी भए पनि भयो। हजुर हजुर, स्थायीमै सुनाउन चाहन्छु। 3 वर्षमा 1 महिना नि गाउँमा नआउने, क्यारी होला यस्तासँग पिरिम पलाउने, भइगो भइगो तिमीसँग माया नलाउने। 3 वर्षमा 1 महिना नि गाउँमा नआउने, क्यारी होला यस्तासँग पिरिम पलाउने, भइगो भइगो तिमीसँग माया नलाउने। यो चाहिँ मैले त्यही सम्झाइदिएँ भने आउला कि नआउला? हजुर हजुर सर, सम्झाइदिनु न। दारी फुले बैसैमा चस्मा लाउँछौ पाउर, दुई दिन गाउँमा बस्दैनौ सुकी हाल्छौ लाउरा, 3 वर्षमा 1 महिना नि गाउँमा नआउने, क्यारी होला यस्तासँग पिरिम पलाउने, भइगो भइगो तिमीसँग माया नलाउने, आइ भइगो भइगो तिमीसँग पिरिम नलाउने। कतिको मनपर्छ तपाईँलाई? एकदम मनपर्छ, एकदम है। हजुर, कस्तो मिठो छ, मलाई पनि एकदमै मन परेको गीत होइन। म नि यस्तो गीतहरू सुन्छु, एकदमै मनपर्छ मलाई पनि। अब यता विष्णुतिर जाउँ। विष्णु, कुन गीत सुनाउने? अब हामी गीत सङ्गीतै सुनौँ होइन, दर्शकलाई गीत सङ्गीतै सुनाउँ। तपाईँको गीतहरू एकदमै मिठो छ, भाइले त अझै मिठो गाउनुहुन्छ। तपाईँलाई चाहिँ भाइको स्वर कस्तो लाग्छ? एकदमै राम्रो लाग्छ, उसको एकदमै राम्रो लाग्छ है। ल, विष्णुको स्वरमा अब एउटा गीत सुनौँ, त्यसपछि यता भाइतिर आउँला है। हुन्छ, कुन सुनाउने? मेरो चाहिँ मैले लेखेको गाना एउटा अब रेकर्ड भइरहेछ। हजुर हजुर, त्यो शिवराजले नै गाइरहेछ, मेरो भाइले नै गाइरहेछ अघि भन्नुभएको गीत। हजुर हजुर, त्यसको चाहिँ एरेन्ज पनि भइसकेको छ, म्युजिक एरेन्ज पनि भइसकेको छ। सङ्गीतकार हुनुहुन्छ प्रमोद डिजी, जो यही यो नेपालगञ्जमा रहेको सामुदायिक एफएम कृष्ण सार एफएममा पनि उहाँले काम गर्नुहुन्छ। हजुर हजुर, उहाँ चाहिँ सङ्गीतकार हुनुहुन्छ र केशव बडुदाईले एरेन्ज गर्नुभएको छ। एकदम एकदम राम्रो एरेन्जर, आदरणीय केशव बडु दाजुको एरेन्जमा होइन। त्यो के छ, तपाईँले लेखेको गीत तपाईँलाई आउँछ भने? हजुर आउँछ, म सुनाउनु है। एक्सक्लुसिभ पनि हजुर, यो चाहिँ केही समयपछि रेकर्ड हुँदैछ। यसको चाहिँ वास्तविक अब पुरै म्युजिक बनिसकेको छ, केही हो मात्रै नमुना कवि मात्रै बनेको छ। म समय मिलेसम्म तपाईँलाई तपाईँहरू फर्किँदाखेरि त्यो डमी पनि सुनाउनेछु तपाईँहरूलाई।
चिसो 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 रहेछ धाराको पानी, चिसो चिसो साह्रै चिसो धाराको पानी, कति राम्री देखिए कि गजले नानी, कति राम्री देखिए कि गजले नानी, चिसो चिसो रहेछ धाराको पानी, साह्रै राम्रो रूप उनको कति मिठो बोली, साह्रै राम्रो रूप उनको कति मिठो बोली, त्यो भन्दा नि झनै राम्रो फुल बुटे चोली, त्यो भन्दा नि झनै राम्रो फुल बुटे चोली, नेपालकी छोरी उनी कति राम्रो आनी बानी, नेपालकी छोरी उनी कति राम्रो आनी बानी, गाउँघरमा हुर्किए कि पहाडकी नानी, गाउँघरमा हुर्किए कि पहाडकी नानी, चिसो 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 रहेछ धाराको पानी, चिसो चिसो साह्रै चिसो धाराको पानी, कति राम्री देखिए कि गजले नानी, कति राम्री देखिए कि गजले नानी। हजुर, विष्णुलाई अब यस्तो गीत लेख्ने सोचाइ चाहिँ कहाँबाट आउँछ त? खाली टाइममा चाहिँ म गीत लेख्ने प्रयास गर्छु, खाली टाइमहरूमा। हजुर, यो चाहिँ एकचोटि खाली टाइम थियो, क्लासमा त्यतिखेर लेखेको थियो र उहाँ प्रमोद दाईलाई नै दिएँ, उहाँले केही कुरा सच्याएर यो बनाइदिनु भएको थियो। लय सङ्गीत चाहिँ त्यसपछि बन्यो होइन त, तपाईँले शब्द लेखेर दिनुभयो। अब के छ शिवराजको अब गीत, अर्को गीत पनि आउँदै रहेछ, कतिको आशा गर्नुभएको छ यो गीतबाट चाहिँ? जस आशा गरेको छु, अब आफूले सोचे जस्तो चाहिँ भएको छ, किनकि जस चल्छ नै जस्तो लाग्छ, किनकि सङ्गीत पनि राम्रो भएको छ, बाजा डमीमै त त्यो बाजा एकदम राम्रो छ, झन् फाइनल भएपछि त झन् कति राम्रो होला। अनि यसै गरी अब भिडियोमा पनि अब त्यो त सोचौँला, पछि सोच्ने पनि कुरा हो। शिवराज अब उमेरले पनि सानै हुनुहुन्छ, भर्खर 14-15 वर्ष भए भन्दै हुनुहुन्थ्यो होइन? अब यो स्थानसम्म आइपुग्नु भएको छ, तपाईँको स्वरलाई धेरै दर्शकले माया गर्नुभएको छ, धेरै नेपालीले माया गर्नुभएको छ, अहिले यति बेला तपाईँले सम्झिनुपर्ने कोही नाम मैले सोधेँ भने तपाईँ कसलाई सम्झिनुहुन्छ स्पेसल्ली? तपाईँले सोध्नु त, पहिला म सम्झिन्छु। मैले भन्न खोजेको कस्तो भने, तपाईँ अहिले यतिको स्थानमा हुनुहुन्छ, गीत सङ्गीतमा केही पाइला पनि अगाडि सारिसक्नु भएको छ, धेरैजनाले तपाईँलाई साथ सहयोग दिनुभयो, सम्पूर्ण नेपालले पनि माया गरिदिनुभयो होइन? तपाईँ चाहिँ अब यो स्थानमा म आइपुगेँ, यो स्थानसम्म ल्याउनको लागि मलाई यो मान्छेको चाहिँ विशेष सपोर्ट छ है भन्ने कोही एक दुईजना सम्झिनु पऱ्यो भने को सम्झिनुहुन्छ? म चाहिँ फर्स्ट अफ अल त म आदरणीय हाम्रो सर भाग्य नेपाली सरलाई नै सम्झिन चाहन्छु, किनकि उहाँ नभइदिएको भए त म यस अवस्थासम्म आउने नै थिएन। त्यसपछि आदरणीय सर गणेश प्रसाद सरलाई पनि सम्झिन चाहन्छु, म उहाँले पनि मेरा इन्टरभ्यूहरू मेरो गीत रेकर्ड हुँदाखेरि पनि उहाँ आउनुभएको थियो र त्यसपछि चाहिँ म हरिलम साल दाईलाई नै सम्झिन चाहन्छु। एकदमै यो सही कुरा पनि हो, म तपाईँलाई जाँच पनि लिँदै थिएँ तपाईँले कहाँसम्म कसरी चाहिँ उत्तर दिनुहुँदो रहेछ भनेर होइन। तपाईँले यो स्थानसम्म आउनुभयो, तातो खबर मार्फत इन्टरभ्यू र भाग्य नेपाने मार्फत गीत रेकर्डिङदेखि लिएर सम्पूर्ण कार्यहरू गर्नुभयो, तपाईँलाई सङ्गीत सिकाउनु भयो हरिलम सालले गीतको लागि को कसको नाम लिनुहुन्छ भनेर मैले एउटा चेक जाँच पनि गर्दै थिएँ तपाईँलाई, तपाईँ एकदम बाठो तरिकाले उत्तर पनि दिनुभयो, शिवराजलाई धेरै धेरै धन्यवाद पनि। अब म भन्न चाहन्छु तपाईँलाई, अब केही कुरा तपाईँले यहाँबाटै भाग्य नेपाललाई भन्नु पऱ्यो भने के भन्नुहुन्छ? म भन्न चाहन्छु, मेरो गीत किनेदिँदै हुन्छ मान्छे बजारमा निस्किएको छ, यो पहिलो गीत हो, तपाईँले नै लेख्नुभएको शब्द हो, मलाई त एकदम राम्रो लाग्यो तपाईँलाई, अब मेरो स्वरबाट अनि हरिलम साल सरको म्युजिकबाट कस्तो लाग्यो कुन्नी, जोस राम्रै लाग्यो होला भन्ने आशा लागेको छ, जोस मैले यो गीतमा चाहिँ गीत गाएको थिएँ, मलाई त राम्रै लागेको छ जोस, र त्यही भन्न चाहन्छु, यो यसको अबको 2 महिनापछि यो वैशाखमा म काठमाडौँ हजुर नयाँ गीत आउँदैछ, यो नयाँ गीत पनि सुनिदिनु होला र सपोर्ट गरिदिनु हजुर सपोर्ट गरिदिनु होला, अनि वैशाखमा म काठमाडौँमा नै आउनेछु, त्यस बेला भेटेर पनि अरू कुरा गरौँ जान्छ एकदम एकदम। शिवको गीतको आउँदै गरेको गीतलाई पनि सफलताको शुभकामना दिन चाहन्छु म मेरो व्यक्तिगत तर्फबाट पनि। अब यति बेला अर्को कुनै गीत सुनौँ, पछिल्लो समय शिवले प्र्याक्टिस गरेको कुनै गीतमध्ये एउटा बेस्ट लागेको गीत सुनौँ न त है त। हजुर, बेस्ट लागेको गीत चाहिँ हाम्रो आदरणीय म चाहिँ अहिले राजन राज स्वागोटी दाईको नै गीत सुनाउन चाहन्छु। हुन्छ हुन्छ एकदम, राजन राज दाजुको पछिल्लो समय सर्वाधिक चलेका गीतहरू छन्, तीमध्ये कुनै एउटा गीत सुनाउँ। एउटा गीत यो भर्खरै आएको छ, गोजीमा दाम छैन भन्ने, राजन राज स्वागोटी अनि यसै गरी मिलिन राई अनि ग्रीष्म स्वागोटीको आवाजमा रहेको गीत थियो, यो त्यो गीत सुनाउन चाहन्छु म। गोजीमा दाम छैन मेरो, गोजीमा दाम छैन,
गोजीमा दाम छैन मेरो गोजीमा दाम छैन कान्छीलाई घुम्न लैजाऊ कि भन्छु गोजीमा दाम छैन कान्छीलाई घुम्न लैजाऊ कि भन्छु गोजीमा दाम छैन चिठी त लेखेँ मयूरको पगले पठाउन खाम छैन चिठी त लेखेँ मयूरको पगले पठाउन खाम छैन कान्छीलाई घुम्न लैजाऊ कि भन्छु गोजीमा दाम छैन कान्छीलाई घुम्न लैजाऊ कि भन्छु गोजीमा दाम छैन गोजीमा दाम छैन तिम्रो गोजीमा दाम छैन गोजीमा दाम छैन तिम्रो गोजीमा दाम छैन गोजीमा सुक्को नहुने मान्छे केही पनि काम छैन गोजीमा सुक्को नहुने मान्छे केही पनि काम छैन साहुने झरी सकिएपछि खहरे उर्लेको साहुने झरी सकिएपछि खहरे उर्लेको गोजीमा सुक्को नहुने मान्छे के खान कुर्लेको गोजीमा सुक्को नहुने मान्छे के खान कुर्लेको धन्यवाद एकदमै मिठो एकदमै मिठो शिवराजको स्वर यसै त मिठो छ सम्पूर्ण दर्शकले मन पराइसक्नु भएको छ सम्पूर्ण नेपालले मन पराउनु भएको छ के छ सङ्गीतहरू सिक्ने ओर्ने केही गर्नुभएको छ त्यही अब वैशाखमा काठमाडौँ गइसकेपछि कुनै हाम्रो सङ्गीतकार त अब उहाँ काठमाडौँ सङ्गीतकार भेटेर सिक्ने चाहना छ हजुर हजुर त्यो तयारी पनि गर्दै हुनुहुन्छ हजुर हजुर अब यता विष्णुको के छ अब तपाईँ यसरी गीत पनि गाउनु हुँदो रहेछ आफै शब्द लेख्नु हुँदो रहेछ होइन अब गीतहरू रेकर्ड सेकर्ड गर्ने केही तयारीहरू छ कि छैन यो गीत चाहिँ मैले आफ्नो भाइलाई दिइसकेँ यसपछिको मेरो प्लान छ आफ्नै अब पहिला यासिए सकेर अनि त्यसपछि यासिएको रिजल्ट आए लगत्तै गीतहरू आफ्नै स्वरमा निकाल्ने मेरो योजना छ पढाइ चाहिँ कस्तो छ त विष्णुको पढाइ चाहिँ मेरो ठिकै छ अहिले टेक्स्ट इक्जाम पनि भइरहेछ अहिले अहिलेसम्म चाहिँ 3 इक्जाम भइसक्यो अब चैतको 10 गतिदेखि यासिए छ त्यसको तयारीमा जुटिरहेको छ राम्रै भइरहेको छ होइन त अहिलेसम्म हजुर अब विष्णुलाई सबैभन्दा मनपर्ने गायक गायिका चाहिँ को हो मलाई चाहिँ सबैभन्दा मनपर्ने गायक चाहिँ प्रमोद खरेल दाई नै हो हुन त कसैलाई राम्रो नराम्रो सबैजना राम्रो हुनुहुन्छ त्यही पनि आफूलाई लाग्छ आफूलाई लाग्ने भनेको प्रमोद खरेल हो त्यसै गरी गायिकामा चाहिँ मेलिना राई दिदी नै हुनुहुन्छ एकदम उहाँको एकचोटि कान्तिपुर नेसनल अवार्डमा उहाँको त्यो गाना परेको थियो गाना त्यो थियो तर उहाँको एउटा गानाले अवार्ड कुनै गानाले अवार्ड पाएन त्यतिखेर म एकदमै दुखी भएको थिएँ र मैले त्यो खबर सुन्दा सुन्दै मेलिना राई दिदीको कुनै गानाले अवार्ड पाएन रे भन्ने कुरा सुन्दा सुन्दै मैले खाना छोडेर नै त्यो दिन सुतिहालेको थिएँ भनेपछि तपाईँ चाहिँ एकदमै ठुलो फ्यान हुनुहुन्छ उहाँको इन्टरभ्यूहरू गानाहरू नसुनेको त दिनै हुँदैन के छ त अनि शिवराज चाहिँ मेलिना राईसँग गीत गाउने चाहना छैन जस्तो डोइट गाउँ एउटा राम्रो गीत लिएर भन्ने चाहिँ छ कि छैन छन् त छ तर मलाई चाहिँ मेलिना राई दिदीसँग म खोलेर भन्नुपर्दा एउटा जुन श्रेष दुईजना एउटा केटाकेटी हुन्छ नि एउटा जिन्दगीको बारेमा जस्तै मेरो किनै दिदीहरू हुन्छ मान्छे नरेन्द्रको नै हुन्छ मान्छे भन्ने गीत रेकर्ड भयो र त्यस्तै खालको एउटा कुनै गीत पाएको भए सायद म मेलिना राई दिदीसँग गीत गाउने मेरो चाहना थियो पछि पछितिर यदि म ठुलो स्थानमा पुगेँ भने त त्यो त पछि त भइहाल्छ तर सुरुवातमा मेलिना राई दिदीसँग चाहिँ एउटा गीत गाउने मेरो सोचाइ छ तर खै त्यो सोच पुरा एकदम चाहना छ कसैले साथ सपोर्ट गर्यो भने चाहिँ तपाईँको चाहना पनि पुरा हुन्थ्यो कि भन्ने एउटा मनसा आयो होइन हजुर हजुर अब विष्णुको सबैभन्दा मनपर्ने प्रमोद खरेललाई मलाई पनि सबैभन्दा बेस्ट लाग्ने प्रमोद खरेल होइन एउटा कुनै गीत सुनौ न त प्रमोदलाई मिठो गीत जुन रेगुलर बजेको भन्दा पनि कहिलेकाहीँ बजेको होस् तर अत्याधिकै मिठो होस् त्यो कुनै गीत प्रमोद खरेल दाईको एकदमै मिठो गाना छ एउटा जहाँ शीतल हिमालको छाया छ त्यही मेरी मुटुकी माया छ म त यहाँ बिरानो देशैमा एक दिन फर्की आउने छु तिल्ले घर छाउने छु रुँदै मन बुझा छु यसैमा मनी भोकै तिमी नि भोगी थियौ साउले मलाई थर्काउँदा रोकी थियौ त्यही पिरले बिरानो देशैमा
एक दिन घर फिर्ने छु साउको ऋण तिर्ने छु रुँदै मन बुझा छु यसैमा हो रुँदै मन बुझा छु यसैमा। यो गीत चाहिँ एउटा एकजना अर्को कलाकारले पनि गाउनु भएको छ, त्यसरी दर्शकहरू झुकिन सक्नुहुन्छ, तर प्रमोद खरेल दाईले पनि गाउनु भएको छ यो गीत। एकदम एकदम निकै मिठो गीत, मैले पनि त्यति साह्रो सुनेको रहेनछु यो गीत, होइन एकदमै मिठो स्वर विष्णुले सुनाउँदा। अब म शिवराजतिर आउँछु, शिवराजलाई एउटा गीतको लागि म फेरि अफर गर्छु, यो पछिल्लो समय सर्वाधिक चलेको गीत अशोक दर्जीको चौरीको चाम्रो छुर्पी आउँछ आउँछ, एकदम त्यो सुनौ है त, एकदम शिवराजको स्वरमा सुन्दा कस्तो हुँदो रहेछ त। म चाहिँ अशोक भाइ जस्तो हाइदा लाग्न सक्दैन, त टङ्ग बडा थियो लेभलमा गाउँदाखेरि भइहाल्छ। हजुर हजुर। आखम होई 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 आखम होई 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 कोई छैन संसारमै कोई छैन संसारमै कोई छैन संसारमै तिमी जस्ती राम्री कोई छैन संसारमै तिमी जस्ती राम्री कोई छैन संसारमै चौरीको चाम्रो छुर्पी तिमी जस्तो सुपर ब्युटी कोही छैन संसारमै हे चौरीको चाम्रो छुर्पी तिमी जस्तो सुपर ब्युटी कोही छैन संसारमै कोही छैन संसारमै कोही छैन संसारमै तिमी जस्ती राम्री कोही छैन संसारमै पिरो पिरो खुर्सानी जिरे तिमी भन्दा उत्तमको छ रे कोही छैन संसारमै पिरो पिरो खुर्सानी जिरे तिमी भन्दा उत्तमको छ रे कोही छैन संसारमै कोही छैन संसारमै कोही छैन संसारमै तिमी जस्ती राम्री कोही छैन संसारमै तिमी जस्ती राम्री कोही छैन संसारमै। हस् थ्याङ्क यू। कस्तो लाग्छ शिवराजलाई यो गीत चाहिँ? मलाई एकदमै राम्रो लाग्छ। जोस् टङ्क बुढाथुकी दाईको पनि त्यहाँ साथ छ, अनि यसै गरी दुईजना अशोक दर्जी र यार बुढाथुकी भाइहरूले गीताएको गीत एकदमै राम्रो छ, राम्रो स्वर छ, जोस् राम्रै लाग्छ मलाई, एकदम राम्रो लाग्छ होइन। हजुर हजुर। अब शिवराजको हामी दुईजना दाजुभाइकै गीत लिएका छौँ, दाजुभाइ नै एक सय एक हुनुहुन्छ गीत गाउन, होइन मिठो गाउनुहुन्छ। हामी प्रतिभालाई नै अगाडि लिएर आउँछौँ, तपाईँको स्वरै सुन्छौँ, अलिकति लामो समय पनि भयो होला तपाईँको भिडियोहरू नहेर्नु भएको दर्शकहरूले, होइन त। हजुर। गीतै सुन्छौँ शिवराज, अर्को कुनै एउटा गीत जुन सम्झिरहनु भएको छ अहिले, कस्तो जस्तो जुन सेगमेन्टको भए पनि जताको भए पनि गाउँछ, दुईजनाले एकैचोटि गाउँदा पनि हुन्छ है ल, दाजुभाइले एकैचोटि गाउने कुनै गीत छ, त्यो पनि फरक टेस्ट हुनसक्छ, एकुन्टा एकुन्टा सुन्यो होइन कुनै दाइले त। अब दाईलाई आउने दाई भाइलाई त प्रायः आउला सबै, दाईलाई कुन गीत आउँछ ल भन्नुहोस्, त्यसपछि भाइले शान्ति हुन्छ। मलाई पनि आउँछ, प्रायः सबै आउँछ होइन, कुन गाउने? मनबिनाको धन ठुलो गीत आउने, एकदम मनबिना मनबिनाको धन ठुलो कि अशोक बुढा थोकी अशोक दर्जी र टङ्का बुढा थोकी गीत। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन, आकाशैमा उडी जाने हे चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मनको खाँचो जनजनलाई छ धनको खाँचो मनलाई, दुबै अति जरुरी छन् जिउनु पर्ने जनलाई, मनको खाँचो जनजनलाई छ धनको खाँचो मनलाई, दुबै अति जरुरी छन् जिउनु पर्ने जनलाई, गाह्रो भयो छुट्याउन हो
गाह्रो पर्यो छुट्याउन एकै छिन् त सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। हजुर दाजु थ्याङ्क यू, एकदमै मिठो दुवैजनाको मिठो। के छ त पछि गएर दाजुभाइको एउटै गीत गाउँ, जस्तो यसरी नै मन बिनाको धन ठुलो जसरी गाउनु भएको थियो डुएट रूपमा अशोक दर्जी टङ्क बुढा थोकीले, त्यस्तो चाहना चाहिँ छ कि छैन? चाहना छ, एउटा कुनै गीत दुई भाइले सँगै भएको एउटा कुनै आफ्नो आफ्नो जीवनको बारेमा र चाहिँ मलाई चाहिँ आफ्नो दार्जिलिङको फेरि प्राय गजल नै मनपर्छ, फेरि गीत बारेमा गजल पनि लेख्छु। के छ नयाँ कुनै गजल बनेको जुन गीत चाहिँ अब तयारी पछि यो रेकर्ड गर्न पाइन्छ भन्ने छ कुनै? होइन, गजल चाहिँ अब खासै गजल चाहिँ सिधै रेकर्ड नगरौँ होला, किनकि अब आफूभन्दा ठुला ठुला गायकहरूको गजल भन्ने कुरा यस्तो हुन्छ कि यसमा धेरै कुराहरू मिल्नुपर्छ, त्यही भएर आफूभन्दा ठुलो गजलकार गायकहरूसँग परामर्श लिएर त्यो रेकर्ड गर्नुपर्छ। एकदम जे होस् लेख्नु लेख्न चाहिँ लेख्नु भएको लेख्नु एकदम हामी अन्तिममा पनि छौँ तपाईँको स्वरमा, जतिवटा गीत गाए पनि कमी नै रहन्छ होइन, एउटा भिडियोमा समेट्न सकिन्न। म दर्शकहरूलाई जोड्न पनि चाहन्छु, तपाईँहरूलाई यदि मन परेको छ भने कमेन्ट गरिदिनु होला, यदि कमी कमजोरी कहीँ देख्नु भएको छ भने त्यो पनि कमेन्ट गरिदिनु होला। हामी अर्को पटक तपाईँ शिवराजको मात्रै अथवा विष्णुको मात्रै पनि इन्टरभ्यू हेर्न चाहनुहुन्छ भने त्यो पनि कमेन्ट गरिदिनु होला, हामी अर्को पटक समेट्नेछौँ पक्कै पनि। अब हामी अन्तिममा छौँ, अन्तिममा कुनै एउटा गीत सुनौँ एकुन्टा शिवराजको स्वरमा, शिवराजलाई बेस्ट लाग्ने कुनै गीत र विष्णुलाई बेस्ट लाग्ने कुनै एउटा गीत सुनौँ र छुट्यौँ है। त शिवराजकै पालो कुन सुनाउने? कुन सुनाउने त तपाईँलाई मनपर्ने कुनै पुरानो गीत भए पनि हुन्छ अथवा कुनै नयाँ गीत भर्खरै हालसालै मन परेको कुनै गीत? अहिले चाहिँ कुन गीत त एउटा तपाईँलाई मनपर्ने गायक को भन्नु त, त्यसपछि म भनिदिन्छु गीत कुन भनेर। मनपर्ने गायक मन गर्ने गायक त मलाई प्रमोद खरेल दाई नै हो। प्रमोद खरेल दाजुकै सुनाऊ कुनै एउटा, फास्ट्यागको कुनै आउँछ? फास्ट्याग पानी पऱ्यो धेरै लागि दाउने कि पानी पऱ्यो हजुर हुन्छ हङ्गामा भयो हङ्गामा चल बतासहरू कुनै हजुर हजुर मलाई चाहिँ अझ लोक मेलोडीको फास्ट्यागहरू चाहिँ मजा लाग्छ। कुन चल बतास चल गीत बतास ल एकदम के हङ्गामा हो गीत आउने ल हुन्छ तपाईँलाई तपाईँकै रोजाइमा जुन गाए पनि भयो ल हस् हस्। हङ्गामा भो हङ्गामा भो हङ्गामा भो कसम हङ्गामा भो जादु चलायो तिमीले टुना चलायो तिमीले चलायो तिमीले बैसको सुगन्ध कुना कुना चलायो तिमीले चलायो तिमीले जादु चलायो तिमीले टुना चलायो तिमीले बैसको सुगन्ध कुना कुना चलायो तिमीले मुर्दाले पनि एक फेरा शिर उठायो रे जब फुल बुट्टे चोलीको तुना चलायो तिमीले जब फुल बुट्टे चोलीको तुना चलायो तिमीले शिरमा तिम्रो घन बादल ओठमै फुल्यो गुरास हो शिरमा तिम्रो घन बादल ओठमै फुल्यो गुरास सासै फेर्न बिर्से यहाँ सासै फेर्न बिर्से यहाँ पोते सरी नासा निरोगीलाई मायाको रोगी बनायो तिमीले दिल मागी मागी हिँड्ने जोगी बनायो तिमीले जादु चलायो तिमीले टुना चलायो तिमीले मुर्दाले पनि एक फेरा शिर उठायो रे जब फुल बुट्टे जब फुल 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 जब फुल बुट्टे चोलीको तुना चलायो तिमीले जब फुल बुट्टे चोलीको तुना चलायो तिमीले जब फुल बुट्टे चोलीको तुना चलायो तिमीले हङ्गामा भो कसम हङ्गामा भो हङ्गामा भो। थ्याङ्क यू। शिवराजको त कोरस पार्ट पो झन् मिठो सुन्यो त त्यो
यो दोहोऱ्याउने ठाउँमा कोरस पार्टमा एकदम मिठो सुन्यो. म एउटा छोटो समेट्न चाहन्छु, के छ स्टेज कार्यक्रमहरूतिर जाने ओर्ने केही भएको छ कि छैन आजकल पछिल्लो गीत रेकर्ड भएपछि गीत बजारमा आएपछि के छ? हल्का हल्का फाटोफुटी तरिकाले भएको छ, गइरहेको छ तर अहिले चाहिँ जो त्यो कुरा कन्टिन्यू चाहिँ छैन, अहिले चाहिँ बिचमा रोकेको छ, अब सायद हुन्छ होला. एकदम अलिकति एउटा गीत याद आयो, त्यो आउँछ कि आउँदैन, मलाई पनि एकदम मनपर्ने, प्रमोद हरेल दाजुको तिमीसँग नजर जुदाई डराएको याद आउँछ. आउँछ त्यो आउँछ, त्यो थोरै सुनाउँछु, थोरै सुनाउँछु, थोरै थोरै. तिमीसँग नजर जुदाई डराएको याद आयो, तिमीसँग नजर जुधाई डराएको याद आयो, तिम्रो मिठो मुस्कानमा हराएको याद आयो, तिम्रो मिठो मुस्कानमा हराएको याद आयो, कति सपना सजाएको थिए मैले तिम्रो नाउमा, सपनीमा तिमीलाई देखी गराएको याद आयो, सपनीमा तिमीलाई देखे गराएको याद आयो. हस् थ्याङ्क यू. धन्यवाद शिवराजलाई, एकदमै धन्यवाद, मलाई मनपर्ने गीत पनि सुनाइदिनु भयो. अब विष्णुतिर जान्छौँ, अन्तिम कुनै गीत एउटा सुनाइदिनुहोस्, त्यसपछि हजुर म पनि प्रमोद खरेल दाईको निकै मिठो गाना सुनाउन चाहन्छु. लाखौँ तारा बिर्से मैले जुनलाई देखेपछि, लाखौँ तारा बिर्से मैले जुनलाई देखेपछि, लाखौँ तारा बिर्से मैले जुनलाई देखेपछि, जुनलाई पनि बिर्से अहिले उनलाई देखेपछि, उनलाई देखेपछि, लाखौँ तारा बिर्से मैले जुनलाई देखेपछि, जुनलाई पनि बिर्से अहिले उनलाई देखेपछि, सुनैमा सुगन्ध भरेको जसरी हृदयमा यस्तो रूप बनायो कसरी, सुनैमा सुगन्ध भरेको जसरी हृदयमा यस्तो रूप बनायो कसरी, किनेर पाउने भ आफैलाई बेचेर किन्ने थे, किनेर पाउने भ आफैलाई बेचेर किन्ने थे, मागेर पाउने भ म जोगी बनेर हिँड्ने थे, पित्तल चाँदी बिर्से मैले सुनलाई देखेपछि, सुनलाई पनि बिर्से अहिले उनलाई देखेपछि, उनलाई देखेपछि, लाखौँ तारा बिर्से मैले जुनलाई देखेपछि, जुनलाई पनि बिर्से अहिले उनलाई देखेपछि. हजुर धन्यवाद विष्णुलाई पनि. अब हामी अन्तिममा के भन्न चाहनुहुन्छ शिवराज, अहिलेसम्म भिडियो हेरिदिनु भयो दर्शकलाई? अबसम्म मेरो भिडियो हेरिदिनु भयो फोकस नेपाल युट्युब च्यानललाई, तपाईँलाई धेरै धेरै धन्यवाद, मेरो यस्तो इन्टरभ्यू लिइदिनु भयो, गीत सुनिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. र जसले यति बेला फोकस नेपालमा मेरो भिडियो हेर्नुभयो उहाँलाई मेरो भिडियो हेरिदिनु होला भन्न चाहन्छु, मेरो अन्तर्वार्ता हेरिदिनु होला भन्न चाहन्छु, लाइक कमेन्ट सेयर अनि यसै गरी फोकस नेपाललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु. र मेरो गीत चाहिँ बजारमा आइरहेको छ, चिसो चिसो साह्रै चिसो धाराको पानी. त्योभन्दा अनि म एउटा के आग्रह गर्न चाहन्छु भने चाहिँ मैले चाहिँ अलि भर्खर सम्झेँ, मेरो चाहिँ एउटा जनकपुरमा एउटा दाई हुनुहुन्थ्यो, एउटा जागेश कुमार ठाकुर भन्ने, उहाँले मेरो लागि एउटा गीत बनाइदिनु भन्नुभएको थियो. त्यो गीत म थोरै एक दुई लाइन मात्र सुनाउँछु, त्यसपछि हजुर त्यो मेरो जीवनसँग सम्मेलन त्यो पनि केही महिनापछि रेकर्ड भइरहेको छ. पापी पेट मान्दैन कहाँ कहाँ जाउँ रे, पापी पेट मान्दैन कहाँ कहाँ जाउँ रे, कसरी बाँचौ हामी आमा तिमी बिना रे, कसरी बाँचौ हामी आमा तिमी बिना रे. हस् थ्याङ्क यू. यो कसको सङ्गीत थियो? यसमा चाहिँ हाम्रो आदरणीय जागेश कुमार ठाकुर दाईको शब्द सङ्गीत हो. एकदमै मिठो, यो गीतलाई पनि सफलताको शुभकामना. विष्णुको तर्फबाट अन्तिममा केही? हजुर,
फोकस नेपाल जतिले हेरिराख्नु भएको छ मेरो इन्टरभ्यूलाई लाइक कमेन्ट सेयर गर्नुहोला, अनि त्यसपछि फोकस नेपाललाई सब्सक्राइब गरिदिनु होला। र म अन्त्यमा के भन्न चाहन्छु भने मैले लेखेको गाना चिसो चिसो गाना रेकर्ड भइरहेको छ र मलाई यो रेकर्डमा अब निकै तपाईँहरूको सपोर्टको आवश्यकता छ। तपाईँहरूले यदि मलाई सपोर्ट गर्न चाहनुहुन्छ भने विशेष गरी हामी दृष्टिबिन भएका व्यक्ति, हामी दुई भाइ नै आँखा नदेख्ने, त्यसैले हाम्रो पारिवारिक स्थिति पनि निकै कमजोर छ, आर्थिक अवस्था पनि निकै कमजोर छ। यदि तपाईँहरूले सपोर्ट गर्न चाहनुहुन्छ भने प्लिज यो फोकस नेपाल मार्फत फोकस नेपाल मार्फत सहयोग गर्न सक्नुहुन्छ। हजुर एकदम यतिन्जेल समय दिनुभयो दुवैजना दाजुभाइलाई नै धन्यवाद। तपाईँहरूको मिठो स्वर छ, उज्जवल भविष्यको कामना पनि गर्न चाहन्छु म। यसो त केही पाइला अगाडि बढाइसक्नु भएको छ, अझै उचाइमा पुग्नु होला, यहाँको यात्रा निरन्तर रहोस्, सफलताको शुभकामना दुवै भाइलाई। अहिले भने छुट्टी हुँ है त। थ्याङ्क यू।